इन्दु चाहिँ ट्रेनिङ सुरु भएको छ हैन सेकेन्ड फेज भनौं सुरु भयो कस्तो भइराछ ट्रेनिङ चाहिँ भन्दिन फर्स्ट फेज र अहिले फर्स्ट फेज जस फर्स्ट फेज मा चाहिँ अब कोभिडको दौरानमा हुँदाखेरि चाहिँ लगभग एउटा इन्डोरमै गर्दाखेरि चाहिँ त्यस्तो खुलेर चाहिँ गर्न पाएको थिएनौँ अनि सेकेन्ड फेजमा चाहिँ अब लाइक आजबाट स्टार्ट भयो क्याम्प त्यसको लागि चाहिँ आजबाट स्टार्ट चाहिँ गरिरहेको छौँ ट्रेनिङको लागि हामीले चाहिँ एकदम मिसन वर्ल्ड कप भने चाहिँ मिसन यो क्वालिफायर हुनु चाहिँ त्यसको लागि चाहिँ तयारी गर्दैछौँ भनौँ योभन्दा अगाडि पनि हामीले टुर्नामेन्टहरू धेरै खेलाएको छैनौँ तर अब अहिले चाहिँ झन्डै दुई वर्षको ग्यापमा खेल्दैछौँ कतिको नयाँ फर्म आइरहेछ भनौँ न ट्रेनिङमा चाहिँ नेसनल टिमबाट खेल्दा नयाँ चाहिँ धेरै नै आएको छ किन भन्दाखेरि जुन किसिमको हामीले ट्रेनिङ फिटनेसहरू गर्थ्यौँ त्यसमा एक दुईवटा नयाँ चिजहरू आएको छ त्यसमाथि पनि ट्रेनिङ जस्तो माइन्ड गेम भयो होइन अनि त्यसमाथि कसरी खेल्ने पहिला त्यस्तो खालको दिमागहरू चाहिँ चल्दैन थियो जस नयाँ चिजहरू चाहिँ फलो गरिरहेको छ यो बिचमा डोमेस्टिक टुर्नामेन्ट पनि भयो एक दुईवटा होइन नयाँ नयाँ खेलाडीहरू पनि देखाएको छ कस्तो कसरी लिनु भएको छ अहिलेको टिमलाई चाहिँ यस्तो हो नयाँ प्लेयरहरूलाई पनि चान्स दिनुपर्छ किन भन्दा अहिलेको जेनेरेसनहरू एकदम ट्यालेन्ट होइन एकदम क्रिएटिभ खालको आउनुभएको छ त्यसमाथि पनि हाम्रो अस्मिना कर्मचारी भयो समथिङ के बेस्ट हुनुहुन्छ उहाँ बहिनी हुनुहुन्छ उहाँहरू हुनुभयो नयाँ नयाँ हुनुहुन्छ लक्ष्मी साउथ जस्तो हुनुभयो राम्रो गर्नुभएको छ उहाँहरूले पनि अब होफ अब टिम निस्किसकेपछि पनि उहाँहरूले अवश्यै राम्रो गर्नुहुन्छ जस्तो लाग्छ टुर्नामेन्टलाई हेरेर चाहिँ होइन आफ्नो प्रतिद्वन्दी हेर्दा चाहिँ कस्तो कस्तो सम्भावना देख्नुहुन्छ कतिको च्यालेन्ज हुन्छ होला नेपाल च्यालेन्जिङ चाहिँ अब आफ्नो नेपाल टिमलाई नै अलिकति स्ट्रङ टिम मानिरहेको छ त्यसमाथि अब हङकङ र युएलाई अलिकति बलियो टिम ठानिरहेको छ त्यसमाथि अगाडि चाहिँ हामी आफैलाई स्ट्रङ टिम मानिरहेको छौँ हाम्रो दौडानमा चाहिँ दुईजना टिम स्ट्रङ छ सिनियर प्लेयर हुनुभयो टिममा होइन नयाँ टिम चाहिँ कस्तो लागिरहेको छ अहिले यङ प्लेयरहरू आएपछि चाहिँ अब यङ प्लेयरहरू आएपछि अब टिम ब्यालेन्स छ जस्तो लाग्छ कि अब सिनियर र जुनियरको मिक्स भयो भने टिम स्ट्रङ हुन्छ प्लस हाम्रो मेन्टालिटी र उनीहरूको त्यो एउटा त्यो नयाँ यङ्स्टरहरूको जुन एउटा इन्थुजियाजम हुन्छ त्यसले अलि उत्साहित हुन्छ जस्तो लाग्छ लङ ग्याप पछि खेल्दैछौँ इन्टरनेसनल सिरिज होइन कतिको तयार छ टिम चाहिँ टिम अफकोर्स अब यो पेन्डेमिकले गर्दा अफकोर्स असर त पऱ्यो होइन अब जियोस् यो मेयर कपदेखि चाहिँ अलिअलि आफू सबैजनाले आफू आफूलाई जियोस् एक्टिभ बनाउँछन् तर अफकोर्स अलिकति चाहिँ अब जियोस् स्टार्ट भएको छ अब अलिकति चाहिँ हुन्छ होला टाइम अनुसार अब अपोनेन्टहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ टुर्नामेन्टको युएई हङकङ भयो होइन अपोनेन्टहरू कसरी हेर्नुहुन्छ युएई हङकङहरूलाई चाहिँ उनीहरू कम्पिटेटिभ कन्ट्री नै हो किनकि पहिला पनि हामी उनीहरूसँग खेल्यो उनीहरूको जहिले पनि उनीहरू हामी खेल्दाखेरि जियोस् टक्कर टक्करको म्याच परेर हामीले जित्न जितेको छौँ तर यसपालिको गेमहरूलाई चाहिँ लाइट लिनु हुँदैन यो सबै गेम एभ्री गेम इज इम्पोर्टेन्ट त्यही भएर त्यही अनुसारको हामी प्रिपेयर हुँदैछौँ वर्ल्ड कप पुग्ने एकदम गोल्डन चान्स छ होइन आफूले भनौँ न झन्डै डेढ दशक क्रिकेट खेलिसक्नु भएको छ कतिको सम्भावना देखिन्छ वर्ल्ड कप पुग्ने चाहिँ नेपाल त्यही त यसपालि एकदमै धेरै बिग अपर्च्युनिटी छ त्यही नै अब जबदेखि यो गेम सुरु भयो थाहा भयो त्यही पनि यसपालि थाइल्यान्ड टिम पनि छैन होइन हाम्रो स्ट्रङ भनेको थाइल्यान्ड नै थियो त्यही भएर हामीलाई एकदम बिग अपर्च्युनिटी छ हामीले सक्छौँ भन्ने हामी सबैलाई एउटा विश्वास छ जस्तो तपाईँले लामो समयदेखि नेसनल टिमबाट खेलिरहनु भएको छ होइन अनि हाम्रो चाहिँ जस्तो एउटा गेमपछि अर्को गेम आउनलाई चाहिँ एकदम टाइम लाग्छ नि त होइन जस्तो रेगुलर गेम हुँदैन होइन डोमेस्टिकमा पनि तपाईँको रेगुलर गेम हुँदैन होइन यसले चाहिँ तपाईँहरूको पर्फर्मेन्समा चाहिँ कतिको असर पर्छ जस्तो लाग्छ अब एज अ प्लेयर भएपछि जति गेम खेल्यो त्यति फाइदा हुन्छ हामीलाई होइन अब कन्फिडेन्स बुस्ट हुन्छ तर जियोस् अहिले चाहिँ बरु पहिला त वर्षमा एकचोटि मात्रै हुन्छ त्यो दुःख लाग्थ्यो तर अहिले चाहिँ पिएम कप अब अहिले मेयर कप यसरी वर्षमा एटलिस्ट दुई तिनवटा टुर्नामेन्ट भयो भने पनि हामीलाई अलिकति एटलिस्ट गेम भइरहेको छ त्यही अनुसार हामीलाई एक्टिभ गराउन सजिलो हुन्छ जियोस् गेम हुनु पऱ्यो गेम भएन भने चाहिँ केही पनि हुनेवाला छैन हामी जति मिहिनेत गर्छौँ आफ्नो इन्डिभिजुअलबाट जति मिहिनेत गर्छौँ केही पनि हुनेवाला छैन जबसम्म हामी जति धेरै म्याच खेल्दैनौँ तबसम्म केही नै हुन्छ आफ्टर लङ टाइम इन्टरनेसनल खेल्न जाँदैछौँ होइन कस्तो छ तयारी चाहिँ भन्दैन अलिकति तयार सुरु भइरहेछ होइन योभन्दा अगाडि पनि अस्ति एक एक हप्ताको सुरु भएको थियो जस राम्रै भइरहेछ यसपालि आफू चाहिँ भनौँ न डोमेस्टिकमा एकदम फर्ममा हुनुहुन्थ्यो होइन लगातार रन बनाइरहनु भएको थिएन कतिको मनोबल उच्च भएको छ मोटिभेटेड भन्नुभएको छ मोटिभेट नै छु अब के अरे एपिएफबाट चाहिँ लगातार रन बनिरहँदाखेरि होइन नेसनल टिममा आउँदाखेरि चाहिँ कतिको दबाव हुन्छ त्यसैलाई कन्टिन्यू गर्न चाहिँ होइन प्रेसर त हुन्छ किनभने सबभन्दा बेस्टहरू छानेर ल्याउनु भएको हुन्छ यहाँनिर होइन अनि अब त्यो एपिएफ टिमबाट खेल्दाखेरि अरू टिमहरूसँग खेल्दाखेरि अलिकति त्यति कम्पिटिसन हुँदैन जति अहिले यहाँ क्याम्पमा आएको प्लेयरहरूसँग कम्पिटिसन हुन्छ सो प्रेसर त फिल गरिरहेको छ टिममा अलिकति यहाँ यङ खेलाडीहरू पनि देखिरहेको छ होइन कतिको कम्पिटिसन छ इन्टरनल चाहिँ कतिको फाइदा हुन्छ यसले चाहिँ छ फाइदा त धेरै हुन्छ कम्पिटिसन जति भयो त्यति नै फाइदा हुन्छ त्यति नै एक्सप्लोर भइन्छ होइन सो फाइदा त छ तर कम्पिटिसन पनि धेरै छ किनकि सबैजना जति पनि न्यु कमर हुनुहुन्छ उहाँहरू एकदम ट्यालेन्टेड हुनुहुन्छ अनि
टुर्नामेन्टले चाहिँ कसरी लिनुभएको छ? अब हामीले खेलिरहेको युएई हङकङहरू टिम छ होइन, कतिको चान्स छ हाम्रो एउटा लाइक नेपाल वुमेन्स क्रिकेट टिमको लागि चाहिँ एउटा करियर बन्न सक्ने खालको टुर्नामेन्ट हो यो होइन। यदि हामी यसमा क्वालिफाई भयौँ भने अपकमिङ जेनेरेसनको लागि चाहिँ यो एउटा करियर हुने धेरै चाहिँ चान्स हुन्छ। कतिको प्रेसर छ सँगसँगै यो भनिरहँदा चाहिँ? प्रेसर भन्दा चाहिँ अलिकति लाइक रेस्पोन्सिबिलिटी चाहिँ धेरै छ होइन, लाइक रेस्पोन्सिबिलिटी चाहिँ लिनुपर्छ भन्ने छ प्रेसरभन्दा पनि बढी चाहिँ। जस्तो हामीले क्रिकेट महिला क्रिकेटले नि खेल्न थालेको लामो समय भइसक्यो होइन, तर हामीले चाहिँ जुन लेभलको चाहिँ उपलब्धि हासिल गर्नुपर्ने त्यो पनि गर्न सकिरहेको छैनौँ होइन। जस्तो तपाईँहरूको पहिल्यैदेखिको सपना भनेको वर्ल्ड कप खेल्ने हो, हामी कत्तिको टाढा छौँ जस्तो लाग्छ अहिलेको यो टुर्नामेन्ट हेर्दाखेरि? टाढा त नभनौँ, नजिकै थियौँ कुनै बेला, तर यस्तो भयो लाइक अब भने लाइक अफ ट्रेनिङहरूले लाइक अफ प्र्याक्टिस म्याचेसहरूले गर्दाखेरि हामीलाई त्यति धेरै हामी हुन सकेनौँ, खुल्न सकेनौँ। सो यदि अपकमिङ डेजमा चाहिँ हाम्रो प्र्याक्टिस राम्रो हुन्छ, हामीलाई राम्रो मजाले टाइम पाउँछौँ भने चाहिँ डेफिनेटली धेरै टाढा छैन। जस्तो हाम्रो चाहिँ हामीले चाहिँ पछिल्लो चरण खेल्यो भनेको साफ च्याम्पियनसिप ए साफ साउथ एसियन गेम्स अन्तर्गतको क्रिकेट होइन, त्यसपछिको धन्दा नै 20-21 महिना भइसक्यो होइन, इन्टरनेसनल म्याच छैन, यसले चाहिँ कतिको फरक पर्छ प्लेयरहरूको पर्फर्मेन्समा मेन्टालिटीमा? यस्तो इन्टरनेसनल म्याचमा चाहिँ धेरै ग्याप पछि भइरहेको छ, बदल डोमेस्टिक गेमहरू भइरहेको थियो। सो इन्टरनेसनल गेम र डोमेस्टिकमा त धेरै डिफ्रेन्स छँदैछ होइन, तर लेट्स सी लेट्स होप नहोस् त्यो डिफ्रेन्स चाहिँ। आज तपाईहरुको सपना साच्चै पूरा भयो हो छोरी, अब हाम्रो सपना पूरा भयो। उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई।